केन्द्रीय सदस्यमा यहाँले उम्मेदवारी दिइरहँदाखेरि आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? अब मलाई एकदम विश्वास छ, होइन, म काठमाडौँ महानगरपालिकाको उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, मैले आफ्नो दायित्व सम्झेर काठमाडौँ महानगरपालिकामा गरेको कामहरू र मैले जिम्मेवारी सम्झेर जनतालाई देखाइदिएको छु र त्यसकारण मैले यसको मूल्याङ्कन पक्कै पनि हाम्रा नेपाली कङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनी महाधिवेशन प्रतिनिधिज्यूहरूले गर्नुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। त्यसकारण अब प्रतिस्पर्धा हो, जितको सुनिश्चित त भन्नै पर्छ, होइन, प्रतिस्पर्धा हो, हार जित हुन्छ, त्यो स्वीकार्नु पनि पर्छ हामीले। त्यसकारण चाहिँ यसमा चाहिँ मैले चाहिँ आफूले जित चाहिँ हुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। प्रजातान्त्रिक विचारधारा हो नेपाली कङ्ग्रेस भनेको, होइन, त्यसकारण चाहिँ यसमा चाहिँ यही त हो नि मन्थन गर्ने, यही प्रजातान्त्रिक अभ्यास हो यो भनेको, होइन, यो अभ्यासमा मन्थन हुन आवश्यकता छ। म खुसी छु, एकदम राम्रो हो यसमा, भोलि हाम्रो लागि पनि एउटा बाटो खुल्यो नि त, जस्तो अगाडि बढेको छ, महिला अगाडि बढेको छ, त्यसकारण चाहिँ यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम गर्वको कुरा हो, मन्थन हुनुपर्छ। धेरै धेरै धन्यवाद। नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले मन पराएको र सबैले मन पराएको पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टीको केन्द्रीय नेतृत्वमा पुग्नका लागि सबै नेताहरू वास्तवमा इच्छुक हुनुहुन्छ। केन्द्रीय नेतृत्वमा पुग्ने मात्र होइन, यो नेतृत्वमा पुगेको नेताले देश हाँक्ने हो, राष्ट्रियताको बारेमा कमजोर हुँदा मुद्दा उठाउने हो, कानुनी राज्य स्थापना गर्ने हो, मानव अधिकारका कुराहरू स्थापित गर्ने हो र देशलाई एउटा समृद्ध बनाउने नारा लिएर हिँड्ने हो। त्यस्तो पार्टीको केन्द्रीय सदस्य उठ्न पाउँदा यसै खुसी छु, जित्दा झन् खुसी हुन्छु, जिताउन सबैलाई परेको छ, धन्यवाद। 14 महाधिवेशनमा यहाँको पनि उम्मेदवारी रहेको छ, के तयारी गर्नुभएको छ र कस्तो अहिले आभास पाइराख्नु भएको छ, के छ? होइन, अब महाधिवेशनको समग्र माहौल पार्टीको निम्ति चाहिँ उत्साहप्रद छ, यो हाम्रो चाहिँ पार्टीको आन्तरिक शक्तिलाई जागृत गर्ने चाहिँ महोत्सव जस्तो चाहिँ छ। देशभरिबाट साथीहरू उत्साहपूर्ण ढङ्गले आउनुभएको छ। अब उम्मेदवारीको कुरामा मैले आफूलाई पार्टी उपसभापतिको पदमा मैले उम्मेदवारी दिएको चाहिँ छु र केही मुद्दाहरू चाहिँ छन् जो म उठाइराखेको चाहिँ छु। हाम्रो पार्टीभित्र गुटबन्दीको धमिराले पार्टीको साङ्गठनिक संरचना कमजोर बन्दैछ भन्ने मेरो चिन्ता चाहिँ छ। पार्टीको आन्तरिक लोकतन्त्रको क्षयीकरण चाहिँ नहोस्, विचार प्रधान बनोस् पार्टी, नीति प्रधान बनोस्, व्यक्तिलाई हेरेर अङ्कगणित मिलाएर समीकरण मिलाएर नेतृत्वमा चाहिँ जाने प्रक्रियाले चाहिँ काङ्ग्रेसलाई चाहिँ क्षति पुर्याउँछ भन्ने मेरो चिन्ता चाहिँ छ। त्यसबाहेक चाहिँ मुलुकका अगाडि केही गम्भीर समस्याहरू चाहिँ छन्। कोरोना महामारीबाट चाहिँ मुलुकलाई निकाल्ने कार्ययोजनाको अभाव मैले देख्दै चाहिँ छु। जलवायु सङ्कटले चाहिँ यो समस्यालाई अझ बढी कम्प्लिकेटेड बनाउँछ भन्ने मेरो चाहिँ चिन्ता चाहिँ छ। त्यसबाहेक चाहिँ लोकतन्त्रका महत्त्वपूर्ण स्तम्भहरू सरकार, संसद चाहिँ र न्याय क्षेत्र प्रभावकारी ढङ्गले चल्न सकिराखेको चाहिँ छैनन्। यो परिस्थितिबाट देशलाई जोगाउने प्रयोजनको निम्ति पार्टीले वैचारिक र नीतिगत अग्रसरता लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र यो मुद्दालाई मैले चाहिँ घचघचाउन चाहिँ 5,000 हाम्रा चाहिँ प्रतिनिधि साथीहरूको माध्यममा यी कुराहरू चाहिँ राख्दैछु। यही कुरा, यही एजेन्डा चाहिँ स्थापित गर्ने मेरो प्रयत्न हुन्छ र साथीहरूको रेस्पोन्स राम्रो पाएको छ। जस्तो गिरिजाप्रसाद कोइरालाको पालामा यहाँ एउटा अर्थमन्त्री एउटा एकदम यङ ठिटो भनेर आउनु भएको थियो, आज त्यो ठिटोले 14 अधिवेशनसम्म आइपुग्दाखेरिको यो अपेक्षा गर्नुभएको थियो तपाईँ, आज जुन शैलीबाट आज उपसभापतिका लागि दावेदार भइराख्नु भएको छ, तपाईँले यो अपेक्षा गर्नुभएको पद हो? मैले अघि पनि भने म कुनै कार्यकारी पदको चाहिँ खोजी म गरिराखेको चाहिँ छैन। मेरो खोजी चाहिँ पार्टीलाई जे कुराले पार्टीको जीवन, पार्टीको प्राण चाहिँ जे कुराले निष्प्रभावी चाहिँ बन्दैछ, विचारको चाहिँ शून्यता, नीति र कार्यक्रममा बहसको शून्यताले पार्टीको सङ्गठनलाई कमजोर बनाएको छ। त्यसैले उपसभापतिको पद एउटा यस्तो पद हो जसले चाहिँ नीति, अनुसन्धान, विचार, कार्यक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा पार्टीको धारणालाई बनाउने, सङ्गठित गर्ने, पार्टीभन्दा बाहिरका मानिसहरूसँग संवाद गर्ने अवसर चाहिँ प्रदान गर्छ। त्यसैले जे कुराले चाहिँ पार्टी सङ्गठनलाई क्षतिग्रस्त पार्दै चाहिँ छ त्यसलाई सुधार गर्नका निम्ति मैले उपसभापतिमा दावेदारी गरेको हो। मैले कुनै नेता मिलाउने यत्न मैले गरेको चाहिँ छैन, कुनै गुटमा चाहिँ आश्रित भएर मैले मेरो कुरा राखिराखेको चाहिँ छैन। म चाहिँ 5,000 हाम्रा पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरूको विवेकमा भर परेर यी एजेन्डाहरू चाहिँ उठाउँदै चाहिँ छु। यो एजेन्डालाई मैले पार्टीको संरचनामा स्थापित गर्न सकेँ भनेदेखि मेरो उम्मेदवारीको औचित्य पुरा भएको ठान्छु। यो लोकतान्त्रिक प्रणाली हो, लोकतान्त्रिक स्पर्धा हो र मैले भोट पाउँछु र विजयी हुन्छु। पार्टी सभापति शेरबहादुरजीलाई अहिले अब सरकारको प्रधानमन्त्री हुनुहुन्छ,
पार्टी सभापति शेरबहादुर जी ने अब कृतनीति हो वास्तव चुनाव चलि प्रतिस्पर्धा को वातावरण एकदम हार्दिकता लोकतंत्र के सौंदर्य यही हो। एक से एक साथी पार्टी को नेतृत्व लिने का अगड़ी बढ़ु अभ्यास जे परिणाम आँच फिर कांग्रेस एक ढिका भर अगड़ी बढ़ जयपाल हजुर नेपाली कांग्रेसलाई सशक्त बनाऊ प्रकाशमान सिंह दाई अत्याधिक मतले विजय गराउ हजुर ए हाम्रो साथीभाइ सर छोटो प्रतिक्रिया राखिदिनुस् न अहिले यो माहौलमा घुमिराख्नु भएको छ सबै साथीभाइहरुलाई भेटिराख्नु भएको छ कतिको हौसिनु भएको छ कतिको उत्साहित महसुस गराइरहेको छ तपाई घुमिराख्नु भएको छ है मलाई चाहिँ के हो भन्दाखेरि अहिले आएको अधिकांश महाधिवेशन प्रतिनिधिहरूले चाहिँ चिन्छ म यो भन्दा अगाडिका सबैले मलाई भन्छ हामीले त तपाईँलाई दसौँदेखि बाह्रौँदेखि दिँदै आएको भनेर भन्छ भनेपछि अब धेरै अधिकांश पुराना साथीहरूले चाहिँ मलाई चाहिँ नचिनेको छँदै छैन र नयाँ पिँढीमा पनि अहिले मेरो चाहिँ जुन पार्टीभित्रको यो चाहिँ जुन अन्याय भएको विरुद्धमा मैले यसरी पार्टी चल्दैन पार्टीलाई विधि र नियमसम्म तवरले चाहिँ चलाउनु पर्छ र पार्टीले चाहिँ संस्थागत गर्नुपर्छ भन्ने जुन मुद्दा मैले उठाइरहेको छु त्यो मुद्दाबाट चाहिँ आकर्षित भएर र पार्टीलाई संस्थागत नगरिकन अब आउने दिनहरूमा पार्टी चाहिँ नेपाली कङ्ग्रेस पार्टीको सान्दर्भिकतामा प्रश्न चिन्ह खडा हुन सक्ने भएको हुनाले पार्टीलाई चाहिँ राम्रोसँग चिनिएको खारिएको नेता टेस्टेड लिडर र चाहिँ क्लिन र डाइनामिक इमेज भएकोलाई चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ सबैको भनाइ छ म पुरा विश्वस्त छु म जित्छु भने नमस्कार गरेँ यहाँलाई यहाँलाई स्वागत छ यो चुनावी माहौलमा दौडिराख्नु भएको छ के भन्न चाहनुहुन्छ कस्तो माहौल देखिराख्नु भएको छ आफूलाई जित सुनिश्चित कस्तो छ के छ हामी सारा अत्यन्तै चाहिँ यहाँको माहौलबाट यति उत्साहित छु किनकि अब यो पार्टी युवा केन्द्रित हुनुपर्छ अर्थ केन्द्रित हुनुपर्छ होइन विकास केन्द्रित हुनुपर्छ र त्यो बन्ने सम्पूर्ण लक्षणहरू म यहाँ देखिरहेको छु र मलाई सबभन्दा ठुलो उहाँले अघि भन्नुभयो यो हो अहिलेको उहाँको नारा गरी खाने जुन हामी एकदम प्रभावित छौँ दाई जस्तो मान्छे चाहिँ नेपाली काङ्ग्रेसमा अगाडि आउनुहुन्न भने अब हामी काङ्ग्रेस भनेर नलाग्दा पनि हुन्छ नेतृत्व पन्थीमा यहाँ धेरै समूहगत रूपमा एउटा एउटा प्यानल बनाएर आइरहेको अवस्थामा धेरै प्रतिनिधिहरूको आफ्नो आफ्नो प्रतिक्रिया छ मैले जसरी लिएँ उहाँहरूले तपाईँहरू प्रतिनिधि जुनसुकै पक्षबाट प्यानल भएर आइरहे पनि हामीले छान्ने हो र हामी सबैलाई समेटेर लान्छौँ भनिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ होइन मेरो पनि भनाइ त्यही नै हो कि यो पार्टीको निर्वाचन हो एउटा डेमोक्रेटिक अभ्यास हो प्रतिस्पर्धाले चाहिँ नि सबैलाई व्यक्तिलाई पनि त्यसले खरो बनाउँछ संस्थालाई पनि बलियो बनाउँछ त्यसमा हामीले अन्यथा कुनै चाहिँ नि तिक्तता ल्याउनु पर्ने आवश्यकता छैन होइन केही पात्रहरू चाहिँ नि साझा हुन्छन् ती सबैले चाहिँ नि झुरुचाएका हुन्छन् म त्यही मध्ये पर्छु भन्ने मेरो मान्यता हो कार्यक्रम हेर्न पठाउने सानो प्रतिक्रिया राखौँ सानो प्रतिक्रिया राखिदिनु पार्टीमा निकै शालीन र सभ्य व्यक्तित्व भनेर परिचित भइरहेको व्यक्तित्व आज पार्टीको उपसभापति पदमा उत्रिँदाखेरि जित कतिको सुनिश्चित देख्नुहुन्छ हेर्नुहोस् मलाई लाग्छ कि महाधिवेशन प्रतिनिधि नेताहरूसँग मेरो भेटघाट बाक्लो भइराखेको छ र भेटघाट नहुँदा पनि उहाँहरूसँग वर्षौँदेखि मेरो भेटघाट प्रशिक्षणको क्रममा धेरैसँग नजिकिएको छु धेरैको घरमै पुगेको छु धेरैसँग हातेमालो गरेको छु त्यस कारणले गर्दाखेरि म त एकदमै जितको नजिकमा छु सायद मलाई लाग्छ अब त्यो चाहिने भोलि मत पेटिका भित्र त्यही भावना अनुरूप अगाडि बढ्छ भन्ने मलाई लाग्छ नेपाली काङ्ग्रेसले लामो इतिहास बोकेको एउटा जेठो पार्टी छ आज धेरै गुट उपगुट भएर प्रतिस्पर्धामा उत्रिएका छन् तर जनप्रतिनिधि अहिले आएका प्रतिनिधिहरूको एउटा व्यक्ति छनौट गर्ने प्रक्रियामा आइरहनु भएको छ
तपाईलाई के लाग्छ, पक्कै प्यानलले जित्ला या समूहगत रूपमा जसको व्यक्तित्व उचाइमा पुगेको छ त्यो मान्छेले जित्ला? हेर्नुहोस्, यतिखेर व्यक्तित्व पनि हेरिन्छ निश्चित रूपमा, पार्टीभित्र क्षमतालाई व्यक्तित्वलाई हरेक कुरालाई हेरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ नि तपाईँले जुन प्यानलको कुरा गर्नुभएको छ, प्यानलको कुरा एक ठाउँमा छँदैछ, त्यसभित्र पनि फेरि व्यक्तित्वलाई पनि को पनि धेरै प्रभाव पर्छ भन्ने लाग्छ। राजनीतिमा जित हार त भइरहला, चौधौँ महाधिवेशनले जाँदा जाँदै नेपाली जनतालाई के देला? चौधौँ महाधिवेशनबाट अब चाहिँ नि नेपाली जनताको लागि सुशासन, नेपाली जनता अहिले कुशासनबाट चाहिँ नि आहत छन्, अब नेपाली जनतालाई सुशासनको बाटोमा लैजानको लागि हामी दृढ छौँ र चौधौँ महाधिवेशनबाट नेपाली जनताको लागि सुशासन भन्ने नाराका साथ, अभियानका साथ हामी अघि बढ्छौँ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।